The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक साताको छ दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी मुलुकमा विकसित पछिल्लो राजनैतिक घटनाक्रम र समसामयिक विषयमा प्राध्यापक भीम सुब्बासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155 41 905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। मुलुकमा राजनैतिक स्थिरता बढेसँगै विकास र समृद्धिको गति केही बढ्ने आम जनताले अपेक्षा गरेका छन्। तर नेपाली राजनीति हरेक पटक शङ्काको घेरामै रहेको हुन्छ, किनकि यहाँ जुनसुकै बेला जेसुकै भएका नजिर आम नेपालीमा ताजै रहेको छ। यावत घटनाक्रममा अड्किएको नेपालको राजनीति अब कुन दिशामा अघि बढ्छ, आगामी भविष्य सफल र सबल बनाउन मुलुकको वर्तमान नेतृत्व कतिको सक्षम रहेको छ, यी र यस्तै विषयमा आज हामी मेची बहुमुखी क्याम्पस भद्रपुर झापाका राजनीति शास्त्रका प्राध्यापक भीम सुब्बासँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि प्राध्यापक सुब्बा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भीम सर नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नु भएको छ? समग्रमा भन्नु पर्दाखेरि हामी आशावादी नै छौँ र अहिलेको जुन वर्तमान परिस्थिति छ त्यो कुन दिशातर्फ अगाडि बढिराखेको छ भन्ने कुराको यकिनको साथमा अहिले हामी त्यसको स्पष्ट दिशाबारे चाहिँ व्यक्त गरिराख्नु चाहिँ अलिक हतारो हुने अवस्था चाहिँ छ। यो अवस्थालाई दलहरूले भने जस्तै मुलुकमा अब राजनैतिक स्थिरता सुरु भएको मान्न सक्ने आधार चाहिँ तय भएको पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँ? अहिलेको परिस्थितिमा निश्चय पनि यो एउटा सकारात्मक फड्को हो र राजनीतिक विकासका क्रमहरूमा एउटा परम्परागत राजनीतिक पद्धतिको अन्त्यसँगै अर्को नौलो एउटा नौलो लोकतान्त्रिक अभ्यासको सुरु भएको छ र मध्ययुगीन राजनीतिक पद्धतिको स्थितिबाट देश अहिले स्वतन्त्र बनेको छ। यो परिस्थितिमा राजनीतिक नेताहरूले चाहिँ राजनीतिक दलका जिम्मेवार व्यक्तिहरूले चाहिँ एउटा नयाँ खालको चाहिँ राजनीतिक संस्कृतिको विकास गरेर देशलाई अगाडि बढाउनु पर्ने चुनौतीपूर्ण घडी चाहिँ निश्चय पनि आएको छ। तर आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक त्यो एउटा ल्यान्ड गर्नुपर्ने अवस्थामा दलका नेतृत्वहरू योभन्दा अगाडि चाहिँ पटक पटक चुकेका कुराहरूले चाहिँ अहिले आएर ती विषयहरूलाई जोड्दा चाहिँ त्यो सम्भावना रहने अवस्था रहन्छ कि रहँदैन अहिलेको अवस्थामा? निश्चय पनि तपाईँको यो राजनीतिक संस्कार भन्ने कुरा कुनै जादुको लट्ठी हुँदैन, मेजिकल स्टिक होइन। यसका लागि त अभ्यास गरेर निरन्तर रूपमा चाहिँ त्यसलाई सुधार गरेर लानुपर्छ र हिजोका राजनीतिक परिस्थिति र आजको बदलिँदो राजनीतिक परिस्थितिको बिचको जुन अभ्यास गर्ने परम्परा छ त्यो परम्परामा केही कमी कमजोरीहरू निश्चय पनि छन् र स्पष्ट रूपमा भन्नुपर्दा सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दाखेरि तपाईँ हामीहरूले एउटा सिङ्गो पद्धतिको अन्त्य र अर्को एउटा नयाँ पद्धतिको सुरु भइसकेको अवस्था भनेको समाजको आमूल परिवर्तनको जुन आशा गरिएको छ त्यो आमूल परिवर्तनको रूपमा रूपान्तरित हुने समाजको खाका चाहिँ निश्चय पनि भविष्यमा चाँडोभन्दा चाँडो आउँछ भन्ने कुरामा चाहिँ केही राजनीतिक अभ्यासका कमी कमजोरीले गर्दाखेरि त्यो अवस्था चाहिँ छैन। तथापि मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखिलाई यो रूपान्तरण समाजको रूपान्तरण राजनीतिक पद्धतिको जुन रूपान्तरण छ राजनीतिक संस्कृतिको जुन विकासका क्रमहरू छन् यस यो चाहिँ तपाईँको गुणात्मक फड्को नभएर मात्रात्मक फड्को पनि सकारात्मक रूपमा हुने कुरामा चाहिँ म आशावादी छु। हिजोको व्यवस्थामा जुन एउटा नेतृत्व थियो राजनैतिक दलहरूमा त्यही नेतृत्व अहिलेको यो परिवर्तित अवस्थामा पनि देखिएको छ, प्राय सम्पूर्ण दलहरूमा त्यो अवस्था रहेको छ र उनीहरूको मानसिकतामा अझै पनि के कुरा आउँछ भने राजनीति भनेको सम्भावनाको खेल हो, यसले भोलि जुन रूप पनि लिन सक्छ भन्ने एउटा मानसिकता अहिले पनि व्याप्त रहेको छ। यसलाई चाहिँ योभन्दा अगाडि उनीहरूकै
कारणले अथवा त्यही सोचको कारणले सत्यमा पुग्ने एउटा भरिया मात्र भएको अवस्था पनि थियो, त्यसले चाहिँ प्रभाव पार्ने अवस्था रहन्छ कि रहँदैन अबका दिनमा? यहाँले जुन जिज्ञासा राख्नुभयो निश्चय पनि त्यो एउटा जेन्युन क्वेसनको रूपमा म त्यसलाई लिन्छु। र कतिपय आलोचकहरूले त के भने भनेदेखिलाई हिजोको परिस्थितिमा जुन नेताहरूले राजनीति नेतृत्व गरेको थियो आज पनि तिनै नेताहरूको सेरोफेरोमा चाहिँ पद्धति घुमिराखेको छ र एक हिसाब किताबले यो कर्मकाण्डीय प्रक्रियालाई अप्नाइयो भन्यो। तर त्यसरी हामी राजनीतिमा त्यो रूपमा चाहिँ हामी त्यसलाई मान्दैनौँ। तथापि परम्परागत राजनीतिक सहभागिता कै रूपमा चाहिँ चयन गरिएर समाजलाई चाहिँ रूपान्तरित गर्ने प्रक्रियामा जाँदाखेरि त्यसले चाहिँ निश्चय पनि अवरोध खडा गर्छ र यो पनि भएको पनि छ। परम्परागत राजनीतिक त्यही प्रक्रिया त्यही ढाँचा त्यही व्यवहारहरूले चाहिँ भयो जसको मूल उद्देश्य के देखियो भनेदेखिलाई वैचारिक मोर्चा भन्दा पनि शक्तिको बाँडफाँड सेयरिङ अफ पावरको हिसाब किताबले सौदाबाजी जब भएर चाहिँ यो अवस्थासम्म आयो त्यसले गर्दाखेरि अलिकति यहाँले भन्नुभएको उपशंका निश्चय पनि छ। क्षेत्रीय जातीय लिङ्गीय र भौगोलिक सन्तुलित अथवा सन्तुलनको अभाव चाहिँ यसमा निश्चय पनि देखियो र मूलधारमा राजनीतिक शक्तिहरूले संघात्मकताको यो जुन छ क्षेत्रीय सामाजिक न्यायको आधारमा चाहिँ जुन सहभागिता गराउनु पर्ने थियो त्यसका अलिकति अवमूल्यन गर्ने अभ्यासहरू पनि भए। अल्पसङ्ख्यक र मूलधारबाट बहिष्करणमा परेका पृथक आवाजहरूलाई पनि नजरअन्दाज गर्ने कामहरू केही भए। राजनीतिमा यस्ता गल्तीहरू त हुन्छन्, अघि मैले यहाँलाई अनुरोध गरेँ कि यो एउटा जादुको छडी चाहिँ होइन तर करेक्सन गरेर जानुपर्ने अवस्था चाहिँ आएको छ। अहिलेको परिस्थितिमा जुन पिपुल भर्डिक्ट जनताका जुन आदेश छ त्यो आदेशले जिम्मेवार राजनीतिक पार्टीलाई चाहिँ ठुलो जिम्मा चाहिँ थमाइदिएको हुनाले त्यो जिम्मालाई चाहिँ अब उसले चाहिँ अलिकति बढी संवेदनशील भएर अपनाउनु पर्ने स्थिति देखिन्छ। भीम सर, यो अझै पनि दलहरू भित्र चाहिँ आन्तरिक द्वन्द्व पहिलेकै जस्तो अवस्थामा रहेको छ, आफूभित्रका समस्या समाधानका लागि दलहरू सक्षम भइरहेको अवस्था छैन, सम्पूर्ण दलहरू त्यही हविगतमा अहिले पनि अगाडि बढिरहेको अवस्था छ। यो सँगसँगै पछिल्लो समय वाम एकताको जुन चर्चाले एउटा यो देशमा राजनैतिक एउटा मोड लिएको छ यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? एउटा दल आफै बलियो नभइकन अन्य दललाई चाहिँ एकता प्रक्रियामा ल्याउँदा यसले दीर्घकालीन रूपमा चाहिँ कस्तो असर पार्छ अथवा यसको दीर्घकालीन अवस्था अथवा भूमिका कस्तो रहन्छ? सामान्यतया रूपमा विश्वको राजनीतिक अभ्यासलाई हेर्नु पर्दाखेरि यो वेस्टर्न मिनिस्टरियल सिस्टम जुन छ पश्चिमी सभ्यता जहाँ चाहिँ संसदीय पद्धति हाबी रहन्छ त्यहाँ चाहिँ निश्चय पनि राजनीतिक दलले बहुमतको सरकार गठन गर्दाखेरि चाहिँ अलिकति निष्कण्टक रूपले सरकार चल्न सक्छ, स्थायित्व हुनसक्छ र विकास र योजनाका कामहरू अगाडि बढ्न सक्छ र सरकार बारम्बार ढल्ने सम्भावनाहरू कम हुन्छ। र यो आधारबाट हामीहरूले हेर्ने हो भनेदेखिलाई अब हामी तपाईँको यो समावेशीय पद्धतिले अलिकति नजरअन्दाज गरेर बहुमतीय पद्धतिलाई हेर्दाखेरि र यो नेपालको सिस्टमभित्र अहिले राजनीति पद्धतिभित्र जुन हुर्केको मोडालिटी छ त्यो मोडालिटीलाई हेर्दाखेरि यो सकारात्मक पक्ष नै हो। कुनै पनि राजनीतिक पार्टीले अलायन्सेसको रूपमा होस् या राजनीतिक दलहरू मिसिएर बन्नुहोस् सरकार अलिकति बलियो प्रकारले चाहिँ गठन गर्न सक्यो भनेदेखिलाई त्यसले स्थायित्व दिन्छ। तर यहाँले जुन प्रश्नहरू शङ्काहरू उब्जाउनु भयो त्यो एकताका कुराहरू भयो राजनीतिक दलका एलायन्सेसका कुराहरू भए त्यसमा निश्चय पनि अहिले केही कमी कमजोरीहरू चाहिँ छन्। वैचारिक धरातलका कमी कमजोरीहरू छन्, पावर सेयरिङकोलाई चाहिँ मूल मुद्दा बनाएर चाहिँ यो एकतामा जोड दिइराखेको काम छ। समाजवाद र साम्यवाद उन्मुख दुई राजनीतिक दलहरूको चाहिँ खाडल निश्चय पनि केही ग्यापहरू ठुलो छ, यसमा अन्तर्राष्ट्रिय चलखेलहरू पनि छ। यो अवस्थामा चाहिँ यी दुई राजनीतिक दलहरू जिम्मेवारीपूर्वक संवेदनशील भएर चाहिँ राष्ट्रिय स्वार्थलाई मूल मुद्दा बनाएर चाहिँ अगाडि जानुपर्ने अवस्था छ र राजनीतिक नेताहरू दूरदर्शी रूपमा चाहिँ हिजोको राजनीतिक संस्कारलाई बिर्सेर
यो कुरालाई चाहिँ संवेदनशील हुन सकेमा त्यो एउटा सकारात्मक पाटो हो। यो तपाईले जुन कुराहरू गरिरहनु भएको छ यी विषयहरूलाई चाहिँ एउटा ठोस स्थानमा पुर्याउनका लागि अथवा एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि एमाले र माओवादीको नेतृत्वले पछिल्लो समय गरिरहेका क्रियाकलापलाई तपाईले नजिकबाट नियाल्नु पनि भएको होला। यसमा उनीहरू चाहिँ सक्षम छन् अथवा यी कुराहरू चाहिँ अहिले पनि अब एउटा चुनावी एजेन्डा भएको थियो त्यसलाई पुरा गर्नुपर्छ भन्ने अवस्थामै उनीहरू अगाडि बढेको अवस्था देखिएको हो। यो सक्षम त निश्चय पनि हुन्छ हेर्नुहोस्, किनभने कुनै पनि समस्याको समाधान त पक्कै पनि हुन्छ। तर यसमा मूल मुद्दा भनेको, संवेदनशील मुद्दा भनेको, अहिलेको अवस्था भनेको पावर सेयरिङको मूल मुद्दा देखिन्छ। पार्टीभित्र फ्याक्सनल पोलिटिक्सहरू बढी देखिन्छ र अलिकति केही हदसम्म प्रभावकारी र दृढ नेतृत्वको अभाव पनि यसमा छ। र मूलभूत मुद्दा भनेको निज स्वार्थको जुन स्पेस बढी रहेको छ त्यसलाई अलिकति घटाएर राष्ट्र निर्माणमा इमान्दारिताको खाँचो चाहिँ बढी देखिएको हुनाले मैले अघि यहाँलाई नै अनुरोध गरेँ कि यी नेतृत्वदायी पङ्क्तिमा रहेका नेताहरूले विशेष गरिकन मूलभूत वामपन्थी पार्टीभित्र साङ्गठनिक अनुशासनलाई अलिकति दृढतापूर्वक अगाडि लानुपर्ने जरुरी परेको छ। यो फ्याक्सनल पोलिटिक्सलाई माइनस गरेर जान सक्ने क्षमताको निर्माण गर्नुपर्ने अवस्था छ। त्यो मलाई जहाँसम्म लाग्छ दुई नेताहरूमा त्यो सुसुप्त अवस्थामा रहेर पनि त्यो कौशलता चाहिँ निश्चय पनि छ। पछिल्लो समय यो केपी शर्मा ओली नेतृत्वको सरकार अहिले एउटा स्पष्ट बहुमतमा रहेको छ, दुईटा ठुला दलहरू मिलेर सरकार बनाएका छन्। यो सरकारले मधेसवादी दलहरूलाई पनि सरकारमा ल्याउन जुन गृह कार्य गरिरहेको छ त्यसलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ? त्यो वर्तमान सरकारको आवश्यकता हो अथवा अलिकति सरकारमा चाहिँ प्लस होस् केही भन्ने मानसिकताले चाहिँ अगाडि बढ्नु भएको हो प्रधानमन्त्रीज्यू? अब यसका सैद्धान्तिक पक्षले कोट्याउने हो भनेदेखिलाई मूलभूत रूपमा स्थायी सरकार अथवा लोकतन्त्रलाई एउटा स्थायित्वतिर जानको निम्ति ज्यादै ठुलो की कम्पोनेन्ट चाहिँ महत्त्वपूर्ण तत्त्व भनेको दुईवटा कुरा हुन्छ। एउटा पावर सेयरिङका कुरा, पावर सेयरिङ भनेको त्यो पोलिटिकल कुरा राजनीतिक शुद्ध राजनीतिक कुरा भए, अर्को कुरा भनेको ग्रुप अटोनोमी, विभिन्न समुदायहरूको बिचमा स्वायत्त संस्कारको विकास, स्वायत्तताको विकास हो। पावर सेयरिङ अन्तर्गत विभिन्न क्षेत्रको सङ्घीयता भनेकै तपाईँको केन्द्रीय सरकारले केन्द्रीय शासनबाट एकात्मक रूपबाट शासन गर्न अलिकति अव्यवहारिक देखिन्छ। जहाँ विभिन्न समुदायहरू रहन्छन्, विभिन्न धर्महरू रहन्छन्, विविध संस्कृतिहरू रहन्छन्, त्यसमा त्यो अभावता, त्यो असक्षमताको विकल्पको रूपमा सङ्घीयता आएको छ। र सङ्घीयतामा यो पावर सेयरिङ र ग्रुप अटोनोमी दुईटा लोकतन्त्रका महत्त्वपूर्ण कडीहरू हुन्। अब पहिलो कुरा यहाँलाई मैले अघि अनुरोध गरेँ कि पावर सेयरिङ भन्ने कुरा राजनीतिक कुरा हो, जसमा चाहिँ साँचो अर्थमा भन्नुपर्दाखेरि चाहे त्यो बहुमतीय पद्धतिबाट होस्, अन्य पद्धतिबाट होस्, अप्रत्यक्ष निर्वाचन पद्धतिबाट होस्, केन्द्रीयदेखि क्षेत्रीय र स्थानीय तहसम्म सबै समुदायहरूको जातीय रूपमा, भाषिक रूपमा, क्षेत्रीय रूपमा, धार्मिक रूपमा, लिङ्गीय रूपमा चाहिँ उसको समानुपातिक राजनीतिक सहभागिताको उपस्थिति हुनुपर्छ, नम्बर वान। नम्बर टू भनेको ग्रुप अटोनोमी भनेको यो राजनीतिक नभएर यो सांस्कृतिक र शिक्षासँग जोडिन्छ। हरेक समुदायको सांस्कृतिक पक्ष को मियोमा राजनीति घुम्छ र त्यो सांस्कृतिक र शैक्षिक पक्षहरू चाहिँ हरेक समुदायको आफ्नो समान रूपमा चाहिँ देशमा सेयरिङ भएको, आफूले त्यसमा चाहिँ सहभागी भएको अनुभूत हुनुपर्छ। मधेसका मूल समस्या भनेको जहाँसम्म मलाई लाग्छ यी दुईटा पावर सेयरिङ र ग्रुप अटोनोमीबाट चाहिँ बढी चाहिँ प्रभावित भयो र यही मुद्दाहरूलाई चाहिँ क्षेत्रीय रूपमा उनीहरूले बारम्बार केन्द्रले चाहिँ यसमा चाहिँ अब मूल्यन गर्यो भनेर उहाँहरूको भोइस अगाडि आयो र यो भोइसलाई, उहाँहरूको यो आवाज धेरै हदसम्म न्यायिक आवाज थियो र यो न्यायिक आवाजलाई हिजोको परिस्थितिमा, निर्वाचन हुनु अगाडिको परिस्थितिमा नेकपा एमाले अलिकति अवमूल्यन, अलिकति त्यसलाई चाहिँ नजरअन्दाज गरेको स्थितिहरू देखा पर्यो, जसले गर्दाखेरि यो दूरी अलिकति राजनीतिक दलहरू, क्षेत्रीय राजनीतिक दल र मूलधारका नेकपा एमालेको बिचमा पनि देखियो। काङ्ग्रेस र माओवादी केही यो मुद्दाहरूमा सफ्ट कर्नर, उनीहरूले चाहिँ अलिकति उदारता देखाउने खालका चाहिँ सङ्केतहरू देखाए
र यो कुरा चाहिँ उहाँहरूले आफ्नो उसमा पनि मेनिफेस्टो घोषणा निर्वाचनको घोषणा पत्रहरूमा पनि देखायो र यो परिस्थितिमा एमाले अहिलेको जिम्मेवार एमाले माओवादी राजनीतिक दलले पनि अबको परिस्थितिमा संघात्मकमा गइसकेको पछि र यसका चाहिँ कन्स्टिट्युसनल एरेन्जमेन्ट संवैधानिक व्यवस्थापन भइसकेको अवस्थामा राजनीतिक स्थायित्व दिनको निम्ति अब मधेसका समस्या मधेसका आवाजहरूलाई पनि राष्ट्रिय स्वार्थमा चाहिँ एकीकृत गर्नुपर्ने जरुरी महसुस गरेको मैले महसुस गरेको छु। यसैको राजनीतिक सूझबुझको एउटा कडीको रूपमा चाहिँ मधेसवादी दललाई चाहिँ ल्याउन खोजिएको जस्तो मलाई चाहिँ लाग्छ। अब सरकारले यो आर्थिक समृद्धिको एउटा नारा दिएर सरकार बनाएको छ, जनतालाई एउटा आशा पनि जगाएको छ पछिल्लो समय। यो आर्थिक समृद्धिको उनीहरूले उठाएको मुद्दामा चाहिँ सरकारले गरिरहेका पछिल्ला निर्णय र अन्य दलहरूसँग उसले बढाएको सम्बन्धलाई चाहिँ कसरी व्याख्या गर्न सक्नुहुन्छ तपाईँ? यो ज्यादै संवेदनशील क्वेसन हो र यसको उत्तर सामान्य साधारण बुझ्ने भाषामा दिन निकै कठिन हुन्छ। किन भन्नुहुन्छ भनेदेखिलाई भर्खर मात्र अर्थमन्त्रीज्यूले चाहिँ देशको ढुकुटी रित्तो भएका कुराहरू पनि गरिराख्नु भएको छ। कतिपय अर्थशास्त्रीहरूले चाहिँ यी कुराहरू फेक कुराहरू हुन्, गलत कुराहरू हुन्, उहाँले सबै कुरा तथ्यहरूलाई अगाडि सार्वजनिक गर्नुभएको छैन। कतिपय पुरानो तथ्याङ्कलाई अगाडि सारेर विकराल रूप देखाएर चाहिँ त्यसलाई भविष्यमा चाहिँ मैले करेक्सन गर्ने खालका चाहिँ त्यो उहाँले त्यो आफूले राम्रो काम गरेको भन्ने खालका चाहिँ धारणा ल्याउनको निम्ति यसो गरिराखेका कुराहरू पनि सुन्नमा आएको छ। र मलाई जहाँसम्म लाग्छ आर्थिक समृद्धिका कुराहरू अहिलेका राजनीतिक दल जो सत्तामा छन् नेकपा एमाले र माओवादी जो पार्टी एकताका लागि पनि अगाडि बढिराखेको छन् र उहाँहरूको जुन घोषणापत्र थियो निर्वाचनका घोषणापत्रहरू त्यसलाई अध्ययन गर्दाखेरि पनि मूल नारा चाहिँ आर्थिक विकासलाई अगाडि सारिएको छ र आर्थिक विकास अन्तर्गत चाहिँ यतिसम्म छ कि दुई वर्षभित्रमा चाहिँ यो स्थानीय प्रदेश र स्थानीय सरकारका सबै भौतिक पूर्वाधारहरू तयार गर्नेदेखि लिएर यो आर्थिक क्षेत्रमा चाहिँ एउटा सन्तुलित विकास गरेर जाने यो तपाईँको मोनोरेलदेखि लिएर चाहिँ तपाईँको अन्य केबल कारसम्मको स्थितिलाई ल्याएर चाहिँ आर्थिक विकास गरेर जाने, यो सडकको सञ्जालहरूको विकास गरेर कृषिलाई गृहस्थ उत्पादनमा चाहिँ वृद्धि गर्ने जस्ता ज्यादै संवेदनशील कुराहरू उहाँहरूले उठाउनु भएको छ। तर मूलभूत समस्या भनेको, संवेदनशील कुरा भनेको के, आर्थिक समृद्धिमा जानका लागि करिब करिब 50% भन्दा बढी चाहिँ जुन कुल बजेटको 50% भन्दा बढी चाहिँ विदेशीका अनुदान ऋणमा हात थाप्नुपर्ने अवस्था रहेको हुन्छ। बाँकी रहेको पनि मुस्किलले उठ्ने कामहरू, आफ्नो आन्तरिक स्रोतहरू पनि मुस्किलले रहने अवस्था छ एकातर्फ भने, अर्कोतर्फ जति पनि पैसा ल्याइएको छ त्यसका त्यसलाई चाहिँ सही रूपमा प्रयोग गर्ने, त्यसलाई चाहिँ कुल रूपमा प्रयोग गर्ने क्षमताको विकास नै अहिलेसम्म त्यो अभ्यास विकास र कौशलता नै सरकारमा देखिएको छैन। सुब्बाजी यहाँलाई के बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ? भन्नुपर्दाखेरि जस्तै कि भन्नुहोस् न, अहिलेको जुन खर्च छ करिब करिब गत साल अहिले चालु खर्चहरू जुन छ 12 खर्ब रुपियाँ, त्यो 12 खर्ब रुपियाँमा चाहिँ तपाईँको टोटल खर्च 30-35% पनि हुन सकेको छैन। अझ विकासका कुरा हामी गर्ने हो भनेदेखिलाई त 20-25% बिचमा पनि भएको छैन। यो एउटा कौशलताको कमीले गर्दाखेरि यो ज्यादै चुनौतीपूर्ण अवस्था चाहिँ रहेको देखिन्छ र यसको खर्च गर्ने जुन एउटा वैज्ञानिक संयन्त्र निर्माण गर्नुपर्ने हो, जिम्मेवारपूर्ण निर्माण गर्नुपर्ने हो, त्यसको चाहिँ खास एउटा रूप चाहिँ देखा पर्न सकिराखेको छैन। अब यो निश्चय पनि कौशलताको निर्माण गर्नुपर्ने ज्यादै चुनौतीपूर्ण स्थिति चाहिँ देशमा आएको छ। सुब्बाजी यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी मेची बहुमुखी क्याम्पस भद्रपुरका राजनैतिक शास्त्रका प्राध्यापक भीम सुब्बासँग मुलुकको पछिल्लो राजनैतिक घटनाक्रम
बारे कुराकानी गरिरहेका छौँ। सुब्बाजी, उहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। हामीलाई धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, समय निकै कम छ, संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईँबाट। श्याम रामकृष्ण श्रेष्ठले इमाडोलबाट सोध्नु भएको छ, राजनीति विकाससँग जोडिन्छ र विकास शिक्षासँग जोडिन्छ, हाम्रो देशमा शैक्षिक योग्यतालाई पन्छाइन्छ नि, यसैले पो असर गरेको हो कि मुलुकको विकासमा भनेर। निश्चय पनि हो, यो कुरा एकदम सही कुरा छ। किन भन्नुहुन्छ भनेदेखिलाई, जुन देशको राजनीतिक पद्धतिमा लोकतान्त्रिक अभ्यास अलिकति विकसित रूपमा हुन्छ, त्यो देशमा मेरिटोक्रासी भन्छ, आफूले पाएका सही शिक्षाका क्षमता अनुसारको चाहिँ मूल्याङ्कन गर्ने काम गरिन्छ। र तर जुन देशको चाहिँ राजनीतिक पद्धति मेच्युरिटीमा गएको हुँदैन, वयस्कतातिर जाँदैन, त्यहाँनिर के गरिन्छ भन्दाखेरि त्यो मेरिटोक्रेसीको साटोमा आफूले पाएका प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र र योग्यताका साटोमा फेभरिलिजम, नातावाद, कृपावादलाई चाहिँ बढी जोड दिने चाहिँ राजनीतिक संस्कारको विकास भएको हुन्छ। त्यसले गर्दाखेरि यो पद्धति, राजनीतिक पद्धतिलाई स्थायित्वतिर लगेर चाहिँ लोकतान्त्रिक अभ्यासलाई चाहिँ अलिकति वयस्कतातिर लाँदाखेरि मात्रै शिक्षाको सही रूपमा मूल्याङ्कन हुन सक्दछ। अहिलेको परिस्थिति नेपालको भनेको यो निश्चय पनि सङ्क्रमणकालीन अवस्था रहेको छ, जहाँ यहाँले उठाउनु भएको जिज्ञासा एकदम सही रूपमा चाहिँ देखिन्छ। इटरीबाट रोहित दङ्गाले सोध्नु भएको छ, नेपालको राजनीति भू अर्थ र सामाजिक राजनीति आफ्नै अर्ग्यानिक हो कि यसको रिमोट चाहिँ अरूले भने जस्तै अन्य स्थानमै रहेको छ भनेर सोध्नु भएको छ। राजनीति त मूलत रूपमा दुईटा कुराले प्रभाव पार्छ, एउटा घरेलु राजनीतिक अवस्था र अर्को बाह्य राजनीति अवस्था। त्यसलाई बुझ्ने भाषामा भन्नुपर्दाखेरि, राजनीति शास्त्रका सिद्धान्तमा भन्नुपर्दाखेरि जियो पोलिटिक्स भन्छ, भू राजनीतिक रूपमा हेर्दाखेरि यसको बनोट कसरी बनेको छ त, त्यसको आधारबाट चाहिँ नेपालले आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ परिपूर्ति गर्ने काम गर्दछ। र त्यसले गर्दा नेपालको कन्टेक्स्टमा भू राजनीतिक बनोटलाई हेरेर यसले चाहिँ अन्य देशहरूसँग राष्ट्रिय स्वार्थले परिपूर्ति गर्नको निम्ति कस्तो किसिमको वैदेशिक राजनीतिक कौशलताको विकास गर्नुपर्छ त्यसमा भर पर्छ। सबै कुरा अर्ग्यानिक हुँदैन, बुझ्ने भाषामा भन्नुपर्दाखेरि सबै कुरा एक्लो भएर कुनै पनि राष्ट्र चाहिँ बाँच्न सक्दैन, त्यसको निश्चय पनि गहिरो प्रभाव परेको हुन्छ। तर म यहाँलाई के कुरा जानकारी गराउन चाहन्छु भन्दा, हाम्रो मानसिकता के छ भन्दाखेरि हामी परनिर्भर बढी छौँ भन्ने किसिमका गलत हामीले सोच राखेको छौँ। जहिले पनि हामी नेपाल चाहिँ ल्यान्डलक्ड, भूपरिवेष्टित राष्ट्र भनेको छौँ, तर हामीहरूले कहिले भन्यौँ न कि नेपाल चाहिँ ल्यान्ड लिङ्क नेसन भनेर चाहिँ भनेको छौँ न। यो भूपरिवेष्टित होइन, तर यो चाहिँ जमिनसँग जोडिएका, अन्य राष्ट्रहरूसँग जमिनसँग जोडिएको छ, जमिनकै माध्यमबाट चाहिँ हामीले यसलाई चाहिँ अत्यधिक रूपमा दोहन गरेर चाहिँ विकास गर्न सकिन्छ भन्ने मानसिकताबाट जान सक्यौँ भने हामी निश्चय पनि सबल राष्ट्र बन्न सक्छौँ। मोरङबाट चुनामणि भट्टराईले सोध्नु भएको छ, दुई ठुला कम्युनिस्ट शक्ति एक हुँदै गर्दा पद र प्रतिष्ठाको लडाइँ देखिएको छ, यो अवस्थामा भावनात्मक एकता कसरी हुन्छ र नभए यसले भोलिका दिनमा कस्तो असर पर्छ भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। यो मैले अघि यहाँलाई पनि अनुरोध गरिसकेको छु कि एउटा समाजवादी उन्मुख मुलुकतिर जाने अथवा समाजवादी उन्मुख वैचारिक धरातल बोकेको नेकपा एमाले र अर्को साम्यवादतिर उन्मुख भएको भन्ने उहाँहरूको राजनीतिक जुन विचारधारा थियो, त्यो दुईवटाको बिचको एकता का दुईवटा चुनौतीहरू छन्। एउटा चुनौती भनेको वैचारिक रूपमा चाहिँ त्यो दुईवटाको खाडललाई पुरेर चाहिँ एउटा बनाउनु पर्ने अवस्था। अर्को कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखिलाई, समाजवादतिर उन्मुख हुने चुनौतीपूर्ण अवस्था पनि निश्चय पनि छ। साम्यवाद त निकै टाढाका कुराहरू भए, यो अवस्था भनेको त एउटा उच्चतम राजनीतिक पद्धतिको एउटा परिकल्पना गरिएको चिजहरू भए। एकातर्फ त्यो छ भने अर्कोतर्फ चाहिँ यी दुईवटा राजनीतिक दलहरू बिचमा पनि मैले अघि पनि यो कुरालाई उठाएँ कि शक्तिको सौदाबाजी पनि भइराखेको छ। जब दुईवटा राजनीतिक दल शक्तिको सौदाबाजीतिर जान्छ भनेदेखिलाई एकतामा चाहिँ त्यहाँ ठुलो सङ्कट चाहिँ देखा पर्छ।
यी कुरालाई बिर्सेर जब एकतामै गइन्छ भनेदेखिलाई त त्यो कुरालाई चाहिँ त्याग्नु पर्ने अवस्था छ र यो ज्यादै चुनौतीपूर्ण अवस्था छ। यसैलाई जोडेर श्याम खतिवडाले सोध्नु भएको छ, शान्ति र समृद्धिका लागि भनिएको एकता हुने सम्भावना चाहिँ छ कि छैन? शान्ति असम्भव भन्ने कुरो त रहँदैन, शान्ति र समृद्धि एउटा पाटो हो भनेदेखिलाई अर्को चुनौतीपूर्ण पाटो भनेको त देश निर्माण, राष्ट्रिय एकता, यो शान्ति र समृद्धिसँगै जोडिएता पनि ज्यादै महत्त्वपूर्ण चुनौतीपूर्ण कुरा हो। हेर्नुहोस् अर्कोतिर भन्नुहुन्छ भनेदेखिलाई हामी अहिलेको अवस्थामा भनेदेखिलाई यो राजनीतिक हाम्रो संस्कार कस्तो छ भन्नुहुन्छ, राजनीतिक शास्त्रको भाषामा भन्नुपर्दा यसलाई प्रजा राजनीतिक संस्कृति भन्छन्। प्रजा राजनीतिक संस्कृति भन्नाले चाहिँ तपाईँको राजनीतिक दलले सत्तामा रहेको सत्ता पक्षले वा केन्द्रीय राजनीतिले चाहिँ जुन कुरा चाहिँ आउटपुटको रूपमा दिन्छ, जुन कुरा नीति निर्माण गरेर जान्छ त्यसलाई चाहिँ पछ्याउने, पाँच वर्षभित्रमा आवधिक निर्वाचनमा एकचोटि आम जनताले चाहिँ आफ्ना सार्वभौम अधिकारको प्रयोग गर्ने, बाँकी समयमा चुप लाग्ने, यो अवस्थामा चाहिँ शान्ति र समृद्धि एउटा चुनौतीपूर्ण अवस्था हो। किन भन्नुहुन्छ भने हिजो राजनीतिक दलहरूले जुन खालका राजनीतिक अभ्यास गरिरहेछ त्यही राजनीतिक संस्कारको चाहिँ विकासमा चाहिँ उहाँहरू लागिराख्नु भएको सङ्केतहरू देखा परेको छ, न कि उहाँहरू चाहिँ एउटा समाज रूपान्तरणको चुनौतीपूर्ण घडीमा चाहिँ उफ्रिने त्यो एउटा साइकोलोजी मानसिकतामा अहिले देखा नपरिसकेको अवस्थामा चाहिँ यहाँले जुन शान्ति र समृद्धिको मात्रै कुरा गर्नुभयो त्यो अलिकति टाढाको बाटो छ। हवस् त सुब्बाज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। हस्त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा आज हामीले समसामयिक राजनैतिक विषयमा मेची बहुमुखी क्याम्पस भद्रपुर झापाका राजनीति शास्त्रका प्राध्यापक भीमसुब्बासँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र गंगाराम भण्डारी र म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार। तपाईं सुन्दै हुनुहुन्थ्यो द हेडलाइनर्स।